सालक ग्राम स्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहितायते आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल खोज टिभीको प्रस्तुति वसुदैव कुटुम्बकम। साथमा छु म आचार्य सुरेश प्रसाद शर्मा। नेपाल खोज टिभीको प्रस्तुति वसुदैव कुटुम्बकम कार्यक्रममा हामी वास्तु, ज्योतिष, अध्यात्म, धर्म, दर्शन, चाडपर्व जस्ता महत्त्वपूर्ण विषयसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी वास्तुसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्नेछौँ। वास्तुमा पनि विशेष गरेर आज डाइनिङ टेबल, डाइनिङको बारेमा चर्चा गर्नेछौँ। डाइनिङ टेबल कहाँ राख्नुपर्छ, कस्तो डाइनिङ टेबल हुनुपर्छ र कसरी खानुपर्छ, कता फर्केर खाँदा राम्रो हुन्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई यदि वसुदैव कुटुम्बकम कार्यक्रम मनपर्छ भने हाम्रो फेसबुक पेज नेपालखोज.com लाइक गर्न नबिर्सिनुहोला। त्यस्तै गरेर हाम्रो युट्युब च्यानल नेपाल खोज अनलाइन टिभी सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईँलाई कार्यक्रम मनपर्छ भने कृपया सेयर पनि गर्नुहोला र सेयरको आधारमा हामीले यहाँहरूको निःशुल्क रूपमा चिना विश्लेषण र वास्तु भिजिट पनि गरिरहेका हुन्छौँ। आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रममा हामी डाइनिङको बारेमा चर्चा परिचर्चा गरौँ, अथवा डाइनिङ टेबल कस्तो हुनुपर्छ, कहाँ हुनुपर्छ र कसरी खानुपर्छ भन्ने बारेमा चर्चा परिचर्चा सुरु गरौँ। शास्त्रहरूले भन्दछन्, आहार शुद्धौ सत्य शुद्धि, सत्य शुद्धौ ध्रुवा स्मृति। आहार शुद्ध भयो भनेदेखि बल्ल शरीर शुद्ध हुन्छ, शरीर शुद्ध भयो भने मन शुद्ध हुन्छ र मन विचार शुद्ध हुन्छ, मन र विचार शुद्धहरू शुद्ध भयो भनेदेखि बल्ल हामीले परमात्मालाई प्राप्त गर्न सक्दछौँ। त्यो भएको हुनाले सर्वप्रथम चाहिँ हामीले आहार शुद्ध हुनुपर्छ। आहार शुद्ध भयो भने शरीर शुद्ध हुन्छ। यसको अर्थ आहार राम्रो हुनु पर्यो र शुद्ध पनि हुनु पर्यो। त्यो भएको हुनाले सर्वप्रथम हामीले भोजन गर्दा हामीले पहिला ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि वास्तुशास्त्रले पनि के भन्छ भनेदेखि त्यो खाना, तपाईँले जुन खाना खाँदै हुनुहुन्छ त्यो खाना चाहिँ सकारात्मक हुनुपर्छ, अथवा त्यहाँ पोजिटिभ इनर्जी चाहिँ रहेको हुनुपर्छ। त्यसको लागि के गर्नु पर्यो भन्दा त पहिला पकाउँदा नै हामी सकारात्मक भएर, प्रफुल्ल भएर, मन प्रसन्न भएर पकाउनु पर्यो र जुन वास्तुशास्त्रले जुन दिशा निर्धारण गरेको छ त्यो दिशातिर फर्केर त्यो ठाउँमा हाम्रो यदि किचन छ भनेदेखि त्यसमा बनाएको खाना चाहिँ परम पवित्र हुन्छ र त्यसमा सकारात्मक ऊर्जा भरिएको हुन्छ। त्यो सकारात्मक ऊर्जा भरिएको त्यस्तो खानालाई आफूले खानुभन्दा पहिला चाहिँ यदि आफ्ना इष्टदेवहरूलाई, आफ्नो जो आराध्य भगवान् आराध्यदेव भैबक्सिन छ, भगवान् हुनुहुन्छ, उहाँलाई चढाएर, उहाँलाई भोग लगाएर, उहाँको प्रसाद स्वरूप यदि आफूले खाइयो भनेदेखि त्यो भोजन मात्र नभइकन त्यो एउटा प्रसादको रूपमा हुन्छ। प्रसाद भनेको भगवान्को ब्लेसिङ्स, भगवान्को आशीर्वाद त्यो खानामा रहेको हुन्छ र त्यो खानाले कहिले पनि हामीलाई हानि गर्दैन। त्यो खाना स्वस्थ वर्धक हुन्छ। त्यो भएको हुनाले चाहिँ खाना खानुभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दा भगवान्लाई भोग लगाउनु पर्यो। भोग लगाएर खायौँ भने त्यो राम्रो हुन्छ। र अर्को खानाको विषयमा धेरै नै शास्त्रमा वर्णनहरू पाइन्छ, विशेष गरेर आयुर्वेदमा यसको विशेष वर्णन छ। खानाका प्रकारहरू छन्, सात्विक खाना, राजसिक खाना, तामसिक खाना, यी विभिन्न कुराहरू छन्। यदि हामीले सात्विक खाना ग्रहण गर्यौँ भनेदेखि त्यो चाहिँ शरीरका लागि अत्यन्त राम्रो हुन्छ र सात्विक खानाले विचारलाई पनि सकारात्मकतातर्फ लैजाने हुन्छ। त्यो भएको हुनाले हामीले सात्विक खाना हामी खानुपर्छ, शास्त्रले त्यो कुरालाई बताए। म मेरो नाममा दर्ता भएको मोबाइलको सिम कुनै अपरिचित व्यक्तिलाई प्रयोग गर्न दिने छैन, जसबाट म मोबाइल फोनको दुरुपयोग र यसबाट हुने सम्भावित आपराधिक क्रियाकलापबाट
बच्नेछु। मेरो मोबाइल फोन हराएमा वा चोरी भएमा नजिकैको दूरसञ्चार सेवा केन्द्रमा सम्पर्क राखी मोबाइल सेवा बन्द गराई यसको दुरुपयोगबाट बच्नेछु। विपदको समयमा छोटो छरितो कुराकानी गर्छु र आकस्मिक सञ्चारको प्रयोगमा सहयोग पुर्याउँछु। मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनौँ। नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ। र अर्को चाहिँ खाना खाँदा के गर्ने, पहिलाको चलन अनुसार हामी भुइँमा बसेर पिर्कामा बसेर हामी खाना खान्थ्यौँ र एउटा अप्सनी गर्ने विधान थियो। त्यो अप्सनी गर्ने भनेको पनि किनभने मन्त्र भनेर जलमा हात लिएर जब हामी घुमाउँछौँ अप्सनी राख्छौँ त्यसले के हुन्छ भनेदेखि एउटा साइन्टिफिक रूपमा पनि त्यसलाई किरा फटाङ्ग्राहरू यदि अरू किटहरू किराहरू छन् भनेदेखि ती थालको नजिक आउँदैनन्। पानीले गर्दाखेरि ती किटाणुहरू थालमा आउने भएनन् र शास्त्रीय रूपमा यदि त्यसो गऱ्यौँ भनेदेखि मन्त्रले अभिमन्त्रण गरिसकेपछि यदि त्यो ठाउँमा नकारात्मक कुनै इनर्जीहरू थिए भनेदेखि ती नकारात्मक इनर्जीहरू नष्ट भएर जान्छन्। ती नष्ट भयो भनेदेखि त्यो खाना सकारात्मक रहन्छ। त्यो भएको हुनाले अप्सनी राख्नु पनि खाना खानुभन्दा पहिला अथवा जल घुमाउनु अनि इष्टदेव आफ्ना देवतालाई सम्झेर अलिकति खाना छुट्याउनु त्यो चाहिँ अत्यन्त राम्रो र यदि खाना खाँदा कतातिर फर्केर खाने भन्ने जिज्ञासा उठ्न सक्छ दर्शकवृन्द, यदि सम्भव हुन्छ भनेदेखि हामीले पूर्वतर्फ फर्केर खायौँ भनेदेखि त्यो अत्यन्त राम्रो हुन्छ। किनभने सूर्यका किरणहरू पूर्वतिरबाट आउने भएको हुनाले यदि पूर्व फर्केर खायौँ भने त्यो खानाले कुनै पनि रोग नलाग्ने स्वास्थ्यवर्धक रहन्छ। तर हामी कुन जुन कुनै दिशा पनि फर्केर खान सक्छौँ, एउटै दिशा मात्रै फर्किनुपर्छ अथवा एउटै दिशातिर फर्केर मात्रै खानुपर्छ भन्ने छैन, तर पूर्वतिर फर्कियो भनेदेखि चाहिँ सबभन्दा राम्रो मानिन्छ। र यदि पूर्वतिर सबै हट्नु हुँदैन, यदि ठुलो परिवार छ भने सबै पूर्व फर्केर खान मिल्दैन भनेदेखि हामी पश्चिम फर्केर पनि खान सक्छौँ, दक्षिण फर्केर पनि खान सक्छौँ र उत्तर फर्केर पनि खान सक्छौँ। उत्तरतिरको एउटा लजिक चाहिँ के छ भनेदेखि पितृहरूलाई दक्षिणबाट उत्तरतिर दिने भएको हुनाले उत्तरतिर नफर्केर खानु भन्ने पनि प्रचलन छ, तर वास्तुको हिसाबले हामी चारै दिशा फर्केर खानको लागि त्यो कुनै पूर्व सबभन्दा राम्रो, त्यहाँ पछाडि पश्चिमतिर पनि हामी गर्न सक्छौँ र दक्षिण र उत्तर पनि यदि ठाउँ छैन भने हामी गर्न सक्छौँ। अहिले अब टेबलमा खाने चलन छ, डाइनिङ टेबल अथवा डाइनिङ रुम नै पनि बनाउने चलन छ कसैको, त्यही किचनमै डाइनिङ रुम छ भने त्यसमा समस्याको कुरा भएन। हामीले किचनको बारेमा यहाँहरूलाई पहिल्यै पनि जानकारी गराइसकेका छौँ कुन दिशामा सबभन्दा राम्रो हुन्छ किचन भन्ने बारेमा, र त्यो अनुसार यहाँहरूले किचन यहाँहरूको त्यहाँ किचन छ भनेदेखि डाइनिङ टेबल कता राख्ने र कस्तो हुनुपर्छ भन्ने बारेमा आज चर्चा परिचर्चा हामी गरिरहेका छौँ। र डाइनिङ टेबल चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि डाइनिङ टेबल ओभल आकारको छ भनेदेखि पनि खानाको लागि राम्रै मानिन्छ। ओभल आकारको यदि डाइनिङ टेबल तपाईँको छ भने त्यो वास्तुशास्त्र अनुसार राम्रै मानिन्छ। अर्को चाहिँ जुन रेक्टेङ्गुलर सेपको यदि डाइनिङ टेबल छ भनेदेखि त्यो पनि राम्रो मानिन्छ। अर्को आयताकार वर्गाकारको जुन टेबल छ त्यो टेबल पनि राम्रो मानिन्छ। तर दर्शकवृन्द, यदि डाइनिङ टेबलमा जस्तै यो चारवटा जुन कुनाहरू हुन्छन् त्यो कुनाहरू यदि धारहरू छ भनेदेखि त्यो धारलाई चाहिँ अलिकति कम गराउनु भयो भनेदेखि त्यो डाइनिङ टेबलको लागि राम्रो हुन्छ। ती धारबाट जुन खाना खाँदाखेरि जुन सकारात्मक इनर्जी हो त्यो इनर्जी अरूतिर प्रभावित हुने भएको हुनाले, सकारात्मक इनर्जी जाने भएको हुनाले त्यस्तो भयो भने राम्रो हुन्छ। तर ओभल टेबलमा यदि अथवा राउन्ड यदि तपाईँहरूको डाइनिङ टेबल छ भनेदेखि त्यसमा चाहिँ के हुन्छ भने तपाईँको घरको परिवारहरू हुनुहुन्छ भने सँगै खाने अवसर चाहिँ
नजुट्न सक्छ तर तपाईको यदि सानो परिवार छ दुई जना तीन जना चार जना यदि हुनुहुन्छ भने देखि त्यसलाई चाहिँ समस्या भएन र यदि डाइनिङ टेबल तपाईको यदि काठको भयो भने देखि काठमा पनि यदि नेचुरल कलर को यदि डाइनिङ टेबल भयो भने देखि त्यो अत्यन्त राम्रो मानिएको छ र अर्को कुरा चाहिँ तपाईले डाइनिङ टेबलमा यदि थोरै हुनुहुन्छ र थोरै जना खादा जुन खाना खादाको जुन आनन्द हो त्यो आनन्दलाई प्राप्त गर्न सक्नुहुन्न भने देखि यहाँहरूले या दक्षिण र जस्तै तपाई पूर्व र पश्चिम फर्केर खानुहुन्छ भने देखि दक्षिण र उत्तरको वालमा ऐना लगाइदिनु भयो भने देखि त्यो ऐनाले जति यदि दुई जना हुनुहुन्छ भने चार जना देखाइदिन्छ र दुईतिर लगाउनु भयो भने देखि अझ धेरै देखिने भएको हुनाले त्यो संख्या धेरै जस्तो आफूलाई फिल पनि हुन्छ र त्यसले खानाको अझ स्वादमा खाना खाँदा जुन आनन्द आउनु पर्ने हो त्यो आनन्दमा वृद्धि पनि गराउँदछ दर्शकवृन्द र डाइनिङ टेबल सधैँ सफा राख्नु पर्दछ डाइनिङ टेबल यदि फोहोर भयो भनेदेखि त्यहाँ जङ्कहरू या त्यहाँ नेगेटिभ इनर्जीहरू हुनसक्छ त्यो भएको हुनाले डाइनिङ टेबललाई हुनसक्यो भने यदि हामी सरफ या जस्तै नुन पानीले दैनिक सफा खऱ्यो भने सबभन्दा राम्रो हुन्छ र डाइनिङ टेबलको तलपट्टि अथवा देखिने ठाउँमा जस्तै तपाईँहरूले फलफुलका स्वस्थ खानाका फोटाहरू यदि राख्नुभयो भनेदेखि नि त्यो खाना खाँदा अत्यन्त सकारात्मक भाव जागृत हुन्छ र त्यसले राम्रो गर्दछ र अर्को कुरा डाइनिङ टेबलमा जस्तै तपाईँहरूले एउटा सिसाको या तामाको भाँडोमा या कचौरामा पानी राखेर रा, पानीमाथि फुलहरू राखेर रा, सजाउन पनि सक्नुहुन्छ त्यसरी सजाएर राख्नुभयो भनेदेखि त्यो पनि राम्रो हुन्छ त्यस्तै गरेर तपाईँको कुर्सी जुन हुन्छ तपाईँ कुर्सीमा बसेर जुन खानुहुन्छ कुर्सीमा बसेर खाँदाखेरि चाहिँ कुर्सी चाहिँ स्थिर खालको कुर्सी भयो भने राम्रो हुन्छ दर्शकवृन्द यदि हल्लिने खालको घुम्ने खालको कुर्सी छ भनेदेखि त्यसले पनि इनर्जीहरू चाहिँ ब्यालेन्स गरेर रहन सक्दैनन् त्यो भएको हुनाले स्थिर खालको डाइनिङ टेबल डाइनिङ टेबलको लागि कुर्सी रोज्दा यहाँहरूले चाहिँ स्थिर खालको नहल्लिने खालको चाहिँ राख्नुभयो भनेदेखि राम्रो हुन्छ र डाइनिङ टेबलमा पर्याप्त लाइट पनि पुगेको हुनुपर्छ किनभनेदेखि किरा फट्याङ्ग्रा अथवा नचाहिने चिजहरू यदि त्यहाँ छन् भने पनि लाइट यदि राम्रो छ त्यहाँ सुम यदि राम्रो प्रकाश छ भनेदेखि त्यसले राम्रो गर्दछ अथवा त्यहाँ हामीले ती कुराहरू देख्न सक्छौँ त्यो भएको हुनाले डाइनिङ टेबल नजिक चाहिँ प्रकाश पनि राम्रो हुनुपर्छ दर्शकवृन्द र डाइनिङ टेबललाई कहाँ राख्ने अथवा डाइनिङ रुम कहाँ हुँदा राम्रो हुन्छ भनेर जिज्ञासा हुनसक्छ त्यसको लागि यहाँहरूको लागि सबभन्दा राम्रो चाहिँ यदि डाइनिङ टेबल राख्नको लागि चाहिँ पश्चिम दिशा सबभन्दा राम्रो मानिएको छ दर्शकवृन्द तपाईँहरूले पश्चिम दिशातिर यदि डाइनिङ टेबल राख्नुभयो र खाना बस्दाखेरि यदि पूर्व र पश्चिम चाहिँ बसेर पूर्वतिर फर्केर या पश्चिमतिर फर्केर हामी खाना खायौँ भनेदेखि त्यो चाहिँ राम्रो मानिन्छ र पश्चिम चाहिँ सबभन्दा राम्रो मानिन्छ यदि पश्चिमतिर तपाईँको स्थान छैन ठाउँ छैन भनेदेखि दोस्रो अप्सनको रूपमा वायव्य कोणलाई पनि लिन सकिन्छ वायव्य कोण पनि त्यहाँ पछाडिको राम्रो स्थानको रूपमा मानिएको छ दर्शकवृन्द यदि वायव्य कोण छैन भनेदेखि उत्तरलाई पनि लिन सकिन्छ तर उत्तर त्यति राम्रो मानिँदैन तर यदि ठाउँ छैन भने उत्तर पनि प्रयोग गर्न सकिन्छ उत्तरभन्दा पूर्वतिर यदि ठाउँ छ भनेदेखि दर्शकवृन्द पूर्वतिरको साइडमा पनि हामी डाइनिङ टेबल राख्न सर्वसाधारणको स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न टावर निर्माण तथा सञ्चालनलाई व्यवस्थित तथा प्रभावकारी बनाउन नेपाल दूरसञ्चार प्राधिकरण कटिबद्ध छ मोबाइल टावरहरूबाट उत्सर्जन हुने रेडियो विकिरण WHO अङ्गीकार गरेको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम रहेका छन् प्राधिकरणले यस सम्बन्धमा कानून बमोजिम आवश्यक मापदण्ड बनाई समय समयमा निरीक्षण र नियमन गर्दै आइरहेको छ तसर्थ प्राधिकरणबाट तोकिए बमोजिमको मापदण्ड अनुसार मोबाइल सेवा सञ्चालनमा सहयोग गरिदिनु हुन सरकारवाला निकाय एवं सर्वसाधारण सबैमा हार्दिक अनुरोध गर्दछ जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण कमलादी काठमाडौँ यदि पूर्वतिर छैन भने आग्नेय कोण पनि राम्रो छ त्यहाँ पछाडि हामीले गर्न सक्छौँ र अर्को चाहिँ दक्षिण र उत्तरतिर पनि हामी यदि ठाउँ छैन भने गर्न सक्छौँ त
तर सबभन्दा हामीले ध्यान दिनुपर्ने के छ भने डाइनिङ टेबल राख्दाखेरि हामी नर्थ इस्टमा या इशान कोणमा नराखौँ. इशान कोण त्यति राम्रो मानिँदैन किनभने त्यहाँबाट जुन सकारात्मक इनर्जीहरू आउने हुन् ती इनर्जीहरू त्यहाँ खाना बस्दा ती इनर्जीहरू त्यहीँ ब्लक हुने भएको हुनाले र त्यो चाहिँ जुठो धेरै हुने भएको हुनाले विशेष गरेर त्यो चाहिँ कुबेरको इशान भनेको बृहस्पतिको स्थान र देवी देवता बस्ने स्थान र सकारात्मक इनर्जी आउने भएको स्थान हुनाले जहाँ हामी खान्छौँ कहिलेकाहीँ दैनिक हामी सफा गर्दाखेरि त्यो जुठो सफा नभएको पनि हुनसक्छ. त्यो भएको हुनाले चाहिँ इशान कोणमा खानु हुँदैन भनेर वास्तुशास्त्रले बताएको छ. त्यस्तै गरेर अर्को चाहिँ साउथ वेस्टमा पनि डाइनिङ टेबल हुनुहुँदैन. नैऋत्य कोण भनेको पितृहरूको स्थान अथवा भएको हुनाले त्यो स्थानमा पनि डाइनिङ टेबल राख्नु हुँदैन. त्यहाँ राख्यो भनेदेखि त्यो खानाले चाहिँ जुन स्वस्थ हुनुपर्ने हो त्यसले सकारात्मक भाव आउनुपर्ने हो सकारात्मक इनर्जी शरीरमा प्रभावित हुनुपर्ने हो त्यो इनर्जीलाई चाहिँ कम गरिदिन्छ. र अर्को दर्शकवृन्द ब्रह्मस्थानमा पनि चाहिँ डाइनिङ टेबल राख्नु हुँदैन किनभने जताततैको इनर्जी प्रभावित हुने र त्यो सेन्टर त्यो मार्ग भएको हुनाले यदि हामीले त्यहाँ जुठो बनायौँ अथवा डाइनिङ टेबल राख्यौँ भनेदेखि त्यसले चाहिँ नकारात्मक इनर्जी अथवा नकारात्मक ऊर्जा घरभित्र पस्ने हुन्छ. त्यो भएको हुनाले दर्शकवृन्द हामीले डाइनिङ टेबल राख्दाखेरि यी कुराहरूमा ध्यान दिनुपर्छ. र अर्को कुरा चाहिँ अब यदि सम्भव छ भने वास्तुशास्त्र अनुसार त हामी यदि जमिनमा बसेर खान सक्यौँ र हातले खान सक्यौँ भने त्योभन्दा राम्रो केही पनि हुँदैन किनभने त्यसले जुन हाम्रो भोजनसँगको सम्बन्ध हो हाम्रो पृथ्वीसँगको सम्बन्ध हो त्यो सम्बन्ध चाहिँ सुमधुर भएर जान्छ किनभने अन्न हाम्रो आहार भनेको अन्न सागपातहरू हुन् ती पृथ्वीमा उत्पन्न हुन्छन् र हामी पृथ्वीमा बसेर खाँदा त्यो पृथ्वीसँगको जुन माया हो अथवा जुन इनर्जी सकारात्मकता हामीले प्राप्त गर्छौँ त्यो डाइनिङ टेबलमा बसेर खाँदा नहुनसक्छ. तर अहिले डाइनिङ टेबलमा खाने नियम भएको हुनाले डाइनिङ टेबल कस्तो हुनुपर्छ कहाँ राख्दा राम्रो हुन्छ र कसरी खानुपर्छ भन्ने बारेमा हामीले यहाँहरूलाई जानकारी गरायौँ. आदरणीय दर्शकवृन्द यदि तपाईँहरूका केही प्रश्न जिज्ञासाहरू छन् भने कृपया यहाँहरूले हाम्रो तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ या हाम्रो फेसबुक पेजमा यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ. यहाँका प्रश्न जिज्ञासाहरू हामीले मेटाउने प्रयत्न गर्नेछौँ. यति भन्दै आजको कार्यक्रममा यहाँहरूले खाना कसरी खाने र डाइनिङ टेबल कहाँ राख्ने भन्ने बारेमा बुझ्नु भयो होला भन्ने हामीले विश्वास लिएका छौँ. र यहाँको यो हप्ता श्री पशुपतिनाथ भगवान्को कृपा दृष्टि यहाँहरूमा रहिरहोस् र मङ्गलमय बनोस्. विशेष गरेर यो COVID-19 को जुन महामारी छ त्यो महामारीमा अत्यन्त सजगता अपनाएर घरमै बस्नुहोस् र सुरक्षित रहनुहोस् आत्मबल बलियो बनाउनुहोस् र सकारात्मक ऊर्जा भएका खानाहरू खानुहोस् र स्वस्थ रहनुहोस् भन्दै म कार्यक्रम सञ्चालक आचार्य सुरेश प्रसाद शर्माका साथमा सम्पूर्ण टिम आजको लागि बिदा माग्दछौँ. नमस्कार.